ल आदरणीय दर्शकहरू हजुरहरूलाई नमस्कार छ। म न्याउरी मारी पछुतो भन्ने कथा लिएर यहाँहरूसँग प्रस्तुत भएको छु। सरकारी पुरानो कक्षा 3 को पाठ्यपुस्तकमा मैले पढेको कथा जुन 38 सालमा पढेको थिएँ त्यो कथा लिएर यहाँहरूसँग उपस्थित भएको छु। न्याउरी मारी पछुतो कुनै गाउँको एउटा घरमा लोग्ने र स्वास्नी बस्दथे। तिनीहरूको एउटा सानो 4-5 महिनाको छोरो थियो। तिनीहरूले ज्यादै माया गरेर एउटा न्याउरी मुसो पनि पालेका थिए। त्यस न्याउरी मुसोले उनीहरू नभएको बेलामा घर र बच्चाको हेरचाह गर्दथ्यो। एक दिन ती दुवै लोग्ने स्वास्नी छोरो र न्याउरीलाई घरमा छोडेर काममा गएका थिए। उनीहरू गएपछि एउटा कालो सर्प बालक सुतेको कोठामा पस्यो। न्याउरीले त्यस सर्पलाई देख्यो र त्यस सर्पले बालकलाई टोक्ला भनेर न्याउरीले उसलाई झम्ट्यो। एकछिन सर्प र न्याउरीको लछार पछार चल्यो र आखिर न्याउरीले सर्पलाई 3 टुक्रा पारेर मारी छाड्यो। यसरी न्याउरीले बालकलाई सर्पदेखि बचायो। यस्तो राम्रो काम गर्न सकेकाले न्याउरी साह्रै खुसी थियो। ऊ बालकका बाबुआमा आउने बाटो हेर्न थाल्यो। ऊ तिनीहरूलाई आफ्नो पौरख देखाउन हतारिएको थियो। केही बेरपछि बालकका बाबुआमा पनि घरको आँगनमा आइपुगे। न्याउरी खुर्र दौडेर उनीहरू कहाँ पुग्यो। मुखभरि रगत लतपतिएको न्याउरीलाई देखेर लोग्ने स्वास्नी दुवै तर्सिएर उनीहरूले यस न्याउरीले पक्कै पनि छोरालाई मार्यो भन्ने ठाने र उनीहरूले रिस थाम्न सकेनन् र झोकमा बेस्सरी हिर्काएर न्याउरीलाई मारे। त्यसपछि तिनीहरू हतारिँदै घरभित्र पसेर हेर्छन् त आफ्नो छोरो मस्तसँग सुतिरहेको पो रहेछ। उनीहरूले छोरो नजिकै एउटा सर्प 3 टुक्रा भएर मरेको देखे। तिनीहरूले बल्ल न्याउरीले आफ्नो छोरालाई सर्पदेखि बचाएको कुरा थाहा पाए र उनीहरू आफूलाई गुण गर्ने न्याउरी मारेकोमा पछुताउँदै छाती पिटी रुन थाले। तर के गर्नु, समय बितिसकेको थियो। मौकामा विचार नपुर्याउँदा पछुताउनु पर्दो रहेछ भनेर चाहिँ हामीले अब यसलाई